नमस्ते। आज हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन अब हामी चौथो तह भनिन्छ, अरू अरू लेभलमा चाहिँ चौथो तह के भनिन्थ्यो। अब हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क, सरी, राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, अब नेपाल राष्ट्र ब्याङ्कको प्रशासन सेवा सहायक द्वितीय श्रेणी सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम चाहिँ हामी आज छलफल गर्नेछौँ। जुन प्रथम चरण तपाईँहरूको योग्यता परीक्षा, जुन तपाईँहरूले गाइज हामी यो 2080 साल है, अब नयाँ सिलेबसका साथ हामी छलफल गर्नेछौँ। पूर्णाङ्क 100 मार्क्सको हुन्छ। द्वितीय चरण सेकेन्ड लिखित हुन्छ, जुन तपाईँहरूको 200 नम्बरको हुन्छ भने त्यसै गरी 200 प्लस अनि 30 जोडेर हाम्रो जसको बढी आउँछ त्यसलाई चाहिँ हामीले भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कले नाम निकाल्ने काम गर्दछ। जसमा चाहिँ 30 मार्क्स इन्टरभ्यू भन्छ, अन्तर्वार्ता हो। यही चरणमा हाम्रो सिलेक्सन प्रक्रिया हुन्छ। त्यसपछि तपाईँहरूलाई अब आज हामी चाहिँ मेनली छलफल गर्ने क्रम रहेको छ, जुन तपाईँहरूको इक्जामिनेसनको सेड्युल, परीक्षाको योजना स्किम, यानि कि इक्जामिनेसन स्किम हामी हेर्छौँ। प्रथम चरणमा चाहिँ फर्स्ट फेजमा चाहिँ पूर्व योग्यता परीक्षा भन्छ, प्री टेस्टको इक्जाम हुन्छ। जसमा चाहिँ अब हेरौँ, यो चाहिँ नयाँ हो है, 2080मा चाहिँ तपाईँहरू कहाँ खोज्ने जस्तो लाग्छ भने हेर्नु होला, यो गुगलमा गएर या नेपाल राष्ट्र ब्याङ्कमा गएर तपाईँहरूले यो पिडिएफ पाउन सक्नुहुन्छ। अदरवाइज तपाईँहरू टेलिग्राम च्यानलहरूतिर ब्याङ्किङ प्रिपेरेसन क्लासको यदि अब पोसिबल छ भने कमेन्टहरूमा टेलिग्राम च्यानल राखिदिउँला, त्यहाँ पनि पिडिएफ पाउन सक्नुहुन्छ। नत्र पिडिएफ पाउनुभन्दा अगाडि म चाहिँ यहाँ हरेकको बुकमा पनि दिएको होला, तर बुक पुरानो बुक छ भने त अब त्यो कुरा छोडौँ। अब हेरौँ, व्यवस्थापन लेखा भन्छ, 30 मार्क्सको आउँछ, यानि कि म्यानेजमेन्ट र एकाउन्टिङमा तपाईँहरूको 30 मार्क्सको आउँछ। जसमा चाहिँ तपाईँहरूले परीक्षा प्रणाली चाहिँ वस्तुगत वैकल्पिक अब्जेक्टिभ मल्टिपल चोइस क्वेसनवाला हुनेछ। प्रश्न सङ्ख्या चाहिँ तपाईँहरूको कति हुन्छ भने 15 प्रश्न इन्टु 2, 15 दुना 30 मार्क्सको यहाँबाट आउन सक्छ। 30 मार्क्सको 30 मार्क्सको म्यानेजमेन्ट र एकाउन्टबाट। त्यसपछि अर्थशास्त्र ब्याङ्किङ, इकोनोमिक्स एन्ड ब्याङ्किङबाट चाहिँ तपाईँहरूको 30 मार्क्सको छ। 30 मार्क्समा 15वटा क्वेसन छ, 15 दुना 30 मार्क्सको यहाँबाट पनि आउँछ, 15 दुना 30 है। अब हेरौँ म्याथमेटिक्स, यानि कि तपाईँहरूको गणित, म्याथमेटिक्स भनेको अब गणितको लागि 14 नम्बर तोकिएको छ। त्यसपछि कम्प्युटरको लागि पनि 14 नम्बर र सामान्य ज्ञान जिकेको लागि 12 नम्बर। 12को लागि 6वटा प्रश्न छ, 6 दुना 12। अनि कम्प्युटरमा 7वटा प्रश्न आउँछ, 7 दुना 14। अनि म्याथमा चाहिँ 7वटा प्रश्न आउँछ, 7 दुना 14। मेन राम्रो कुरा के छ भने अब हेरौँ, यो चाहिँ ठिक छ है 30, अनि यो ब्याङ्किङ र इकोनोमिक्सबाट पनि 30। ओके, यो दुईवटा कुरा इम्पोर्टेन्ट, 60 मार्क्स राखिदियो। अनि अब म्याथमेटिक्स त अलिअलि चाहिन्छ, ठिकै 14 नम्बरको, कम्प्युटर पनि 14 नम्बरको, बस ठिक छ। जनरल नलेज पनि 12 नम्बरको, एकदम राम्रो स्किम राखेको छ। 45 मिनटको हुनेछ, जुन तपाईँहरूले चाहिँ क्वेसन प्रश्न भनेको 15 दुना 30, 7 दुना 14, 15 प्लस 30 प्लस 14 कति हुन्छ त? 30 प्लस 14 एक जोडे तपाईँहरू 14, 30मा 15 जोडौँ न त 50वटा क्वेसन हुनुपर्ने हो। जसमा 15 अनि 15, त्यसपछि 7, त्यसपछि तपाईँहरूको 7 अनि 7 र 6 गरेर चाहिँ 50वटा क्वेसन हुन्छ, 50मा 100 नम्बरको। अब गलत उत्तर हो, तपाईँहरूले यो कुरा ध्यान दिनु होला। यदि गलत उत्तर काट्यो भने चाहिँ तपाईँहरूको 20% अङ्क कट्टी हुनेछ भनेको। अब 20% अङ्क भनेको जस्तै 5वटा, 1 2 3 4 5, 1/5 गर्नु त 20% आउँछ कि? हजुर, 1/5 गऱ्यो भने तपाईँहरूको 20% आउँछ। एउटा क्वेसन बिगाऱ्यो भने, सरी, 5वटा क्वेसन बिगाऱ्यो भने एउटा क्वेसनको मार्क्स जान्छ, 2 मार्क्स जान्छ। ओके, त्यो यो चाहिँ अब नेगेटिभ मार्किङ पनि छ। लेट्स डिस्कस हियर गाइज। तपाईँहरूलाई म अब तर उत्तरहरू नदिएमा चाहिँ अङ्क काटिने छैन है। उत्तर चाहिँ नदिएमा खालि छोड्यो भने केही पनि हुँदैन। पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरूले चाहिँ उम्मेदवारहरूको प्राङ्क कुनै पनि अङ्क द्वितीय चरणमा प्राप्ताङ्क जोडिने छैन। अघि मैले भन्थेँ नि त, 100 नम्बरको वाला जो छ नि, यो जोडिँदैन। अनि यो तलको 200 प्लस 30मा चाहिँ जोडिने, जसको बढी आउँछ तिनीहरूलाई नै राख्ने हो। अब त्यसपछि तपाईँहरूलाई म छलफल गरेँ द्वितीय चरणको सेकेन्ड लेभलको फेजमा चाहिँ हेर्नु होला, लिखित परीक्षा हुन्छ यो चाहिँ। जसमा प्रथम पत्र, दुईवटा पत्र हुन्छ, प्रथम पत्र, दुईवटा सेकेन्ड पत्र भनेर। फर्स्ट फेजमा चाहिँ ब्याङ्किङको बारेमा, अनि एकाउन्टिङको बारेमा, अनि गणितको बारेमा र कम्प्युटरको बारेमा 100 नम्बरमा 40 ल्याउनु पर्ने हुन्छ उत्तीर्ण गर्नको लागि। अनि विषयगत
हुनेछ, जसमा लामो उत्तर आउनेछ। 4वटा प्रश्न आउँछन् ब्याङ्किङबाट। 4.40 नम्बरको त यहीँबाट आयो। ओके, ब्याङ्किङ मात्र पढ्यो भने पनि ठिक छ। अनि एकाउन्टिङ भनेको 3वटा आउँछ। 3वटा भनेपछि एकाउन्टिङबाट कति आयो तपाईँको? एकाउन्टिङबाट 10 या 30 नम्बर अब एकाउन्टिङबाट आउँछ। अब हेरौँ, एकाउन्टिङबाट 2.5 घन्टाको हुन्छ है, 2.5 घन्टाको हुनेछ। अनि त्यसमा चाहिँ तपाईँहरूको हेर्नु होला, 10 चौको 40 नम्बर चाहिँ ब्याङ्किङबाटै आउँछ क्या। ब्याङ्किङबाट 40 नम्बरको आउँछ रिटर्नमा। त्यो भएर अब एनआरबीको लागि त ब्याङ्किङ एक्टहरू यिनीहरू कति इम्पोर्टेन्ट छ, 40 मार्क्स त्यहीँबाट छ। एकाउन्टिङ पनि धेरै इम्पोर्टेन्ट छ, 30 मार्क्स त्यहीँबाट छ। 3वटा क्वेसन आउँछ। त्यसपछि तपाईँहरूको लामो उत्तर दिनेवालाहरू है, 10-10 मार्क्सको। अनि चाहिँ अब म्याथमेटिक्सबाट चाहिँ हेर्नु होला, छोटो उत्तर आउने खालि, जो चाहिँ 4वटा प्रश्न आउँछ 5-5 मार्क्सको, भनेको 5 20 मार्क्स है। 5 मार्क्स चाहिँ तपाईँहरूको केबाट आउँछ? म्याथमेटिक्सबाट पनि 20 मार्क्स आउँछ, हेर्नु होला। अब त्यसपछि तपाईँहरूको कम्प्युटरबाट कति आउँछ भने छोटो उत्तर हो यो। कम्प्युटरबाट पनि 2टा प्रश्न आउँछ, 5-10 नम्बरको कम्प्युटरबाट पनि आउँदो रहेछ। त्यसपछि अब अर्थशास्त्र इकोनोमिक्सबाट चाहिँ तपाईँहरूलाई चाहिँ इकोनोमिक्सबाट कति आउँछ? छोटो उत्तर आउने गर्दछ इकोनोमिक्सबाट। 8वटा प्रश्न द्वितीय है, सेकेन्ड लेभलमा चाहिँ अर्थशास्त्रबाट छोटो उत्तर। अब यो चाहिँ हेर्नु यहाँसम्म है। अब यसमा पनि 100मा 40 ल्याउने हो, तर चाहिँ अब अर्थशास्त्र र व्यवस्थापनमा दुइटैमा गरेर तपाईँहरूको कति आउँछ? 8वटा प्रश्न आउँछ। 8 मध्ये 40 नम्बरको चाहिँ अब इकोनोमिक्स प्लस म्यानेजमेन्ट। अनि अब ब्याङ्किङ कानुन र नीति, ब्याङ्किङ लज एकदमै इम्पोर्टेन्ट है यो। ब्याङ्किङ पनि यहीसँग अब बढी रिलेटेड छ, त्यही भएर ब्याङ्किङबाटै बढी सोधिदिनु, एकदम राम्रो कुरा छ। ब्याङ्किङ लज र पोलिसिजहरूबाट लामो उत्तर आउनेछ। 6वटा प्रश्न, 6.60 नम्बरको पनि यहाँबाट आउँछ। 60को यहाँ, 8 मध्ये 40को यहाँ, 100 नम्बरको यहाँ, 100को माथि गरेर 200 नम्बरको पेपर हुन्छ। अब तृतीय चरणमा चाहिँ तपाईँहरूको अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता 30 मार्क्सको मौखिक अनुसारले हुन्छ भन्छ। अब सबै प्रश्नहरू तपाईँहरूको अनिवार्य हुनेछन्। अब यो लिखित परीक्षा योजना मार्फत प्रशासन सेवा सहायक द्वितीय पदको खुला समावेशी समूहको एउटै कमन प्रश्नपत्रमध्ये एकीकृत परीक्षा सञ्चालन हुँदैछ भन्छ। त्यसपछि फर्स्ट फेज लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणमा सेकेन्ड फेजमा जान मिल्छ। पहिलो फेज पास हुनु पऱ्यो, प्री टेस्ट। अनि त्यसपछि लिखित परीक्षा वा प्रश्नपत्रको माध्यम भाषा, यो इम्पोर्टेन्ट हेर्नु होला। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ अलि अस्ति अब कुनै ब्याङ्कमा यस्तो गरिरहेको छ कि अहिले खै के गरिरहेको। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमै कुरा गरौँ न, योपालि केमा दियो? फर्स्ट पेपर नेपालीमा दियो। अब सेकेन्ड पेपर केमा दिन्छ थाहा छैन। अब 27-28 गति हुन्छ। अनि यही पालिको है। त्यसपछि तपाईँहरूको 2080को कुरा गरेको। अनि जस्तै तपाईँहरूको एनबिएलमा चाहिँ फर्स्ट पेपर धेरै जस्तो नेपालीमा थियो। अलिक कुनै वर्डिङहरू फर्स्ट पेपरमा चाहिँ इङ्ग्लिसमा राखिदिएछ भने, अनि सेकेन्ड पेपर फुल इङ्ग्लिसमा राखिदियो क्या। ओके, तर अब यो अब राष्ट्र ब्याङ्क भनेको त देशको राष्ट्र केन्द्रीय ब्याङ्क हो। यसले त दुइटै भाषा, अन्तर्राष्ट्रिय लेभलको ब्याङ्क हो नि त। यो त एकदमै किङ अफ द ब्याङ्क हो, जुन सेन्ट्रल ब्याङ्क हो, केन्द्रीय ब्याङ्क हो। अब यहाँ त के हुन्छ होला, यहाँ त अब दुइटै भाषामा आउने सम्भावना एकदमै प्रोभाबिलिटी छ। किन यहाँ भनेकै छ त, लिखित परीक्षामा प्रश्नहरूको माध्यम के छ? माध्यम भाषा नेपाली र इङ्ग्लिसी दुवै हुनेछ भनेर हेर्नु होला। यो लाइनले चाहिँ अब दुइटै हुन्छ भनेर भनेको 2080देखि है। त्यो भएर दुइटैमा आउँछ। अनि प्रतियोगीहरूले नेपाली वा अङ्ग्रेजी भाषा, नेपालीमा मात्र लेख्न सक्छु भने ठिक छ, अङ्ग्रेजीमा मात्र लेख्न सक्छु भने ठिक छ। नेपाली अङ्ग्रेजी दुइटै मिसाएर पनि लेख्न सक्छ क्या, उत्तर दिन सक्नेछन् भन्छ। त्यो भएर मिसाएर पनि लेख्न सकिन्छ। कुनैको इङ्ग्लिस, कुनैको नेपाली, जस्तो जे गरे पनि ठिक छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ। अब दोस्रो चरणको लिखित परीक्षा छनौट भएका उम्मेदवारहरूले मात्र अन्तर्वार्तामा हुनेछ है। छनौट हुनु पऱ्यो, पास मात्र हुनु भएन कि छनौट हुनु पऱ्यो भनेको। पास त हुनै पऱ्यो, त्यसपछि छनौट हुनु पऱ्यो। अब कोही पनि पास मार्क्स किन राख्यो भने, कोही पनि पासै भएन भने चाहिँ अब फेरि रिएडभर्टाइजमेन्ट गर्छ क्या, यस्तो नियमको लागि हो। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सहायक द्वितीय सहायक खुला पदको परीक्षा को पाठ्यक्रम भनेको चाहिँ अब यो रहेको छ। छुट्टै छुट्टै उत्तर पुस्तिका भनेछ। परीक्षार्थीले प्रत्येक खण्डमा उत्तर पुस्तिका, त्यसपछि
हो यो हेर्नु त यो कुरा हामी राम्रोसँग पढौँ है। यो चाहिँ 2080, यो हेर्नु होला 2080 5 महिना 7 गते नयाँ नयाँ आएको है, धेरैलाई लाग्ला इङ्ग्लिस दुइटैमा आउँछ है क्वेसन। हेर्नु होला अब पहिला पहिला जे आए पनि यो नेपाल राष्ट्र ब्याङ्कले एकदम राम्रो गरेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि दुइटैमा दियो भने एकदम बेस्ट हुने थियो, तर अब दिन्छ कि दिँदैन के गरौँ, त्यो अब राष्ट्रिय वाणिज्य ब्याङ्ककै हातमा छ। अब हेरौँ यस्तो स्पष्ट गरिदियो भने त कति राम्रो नि। अब हुन त केन्द्रीय ब्याङ्क यत्तिकै भन्दैन नि, त्यही भएर हरेक कुराहरूको समाधान हुन्छ। इङ्ग्लिस नेपाली बोथमा लेख्न सक्ने व्यक्ति सब क्यान्डिडेटहरूलाई रेस्पेक्ट गरेको छ। इट विल बी बेटर या गाइज। अब हेरौँ तपाईँहरूलाई चाहिँ वैकल्पिक प्रश्न हुने तपाईँहरूको परीक्षा कुनै प्रकारको क्यालकुलेटर पाइँदैछ भने प्री टेस्टमा क्यालकुलेटर पाइँदैन। अब यस पाठ्यक्रम अन्तर्गत पत्र अर्थात् विषय अब सब्जेक्टिभ भन्दाखेरि विषय वस्तुगत जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन, त्यसै गरी तपाईँहरूको कानुन ऐन नियम र नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडिको सबै संशोधितहरू हो। यो एकदम इम्पोर्टेन्ट छ। 3 मन्थ अगाडिको सब संशोधित कुराहरू, जस्तै संशोधित कुरा के छ कस्तो छ भने अब हामीलाई धेरै कुराहरू छ। ओके, विभिन्न अब ब्याङ्किङमा त अब चेन्जहरू 3 महिना अगाडिकाहरू 3 महिना अगाडि है, इक्जाम हुनुभन्दा 3 महिना अगाडिसम्मका चेन्जहरू। ओके, अब वैशाखमा भइरहेको भने चैत, अनि त्यसपछि अगाडिको महिना के छ फागुन, माघसम्मका चेन्जहरूलाई यहाँ राखिनेछ, सम्झनु पर्नेछ भनेको एमेन्डमेन्टहरू। अब यो परीक्षा योजना तथा पाठ्यक्रम लागू भए पश्चात यसअघि कायम रहेको पाठ्यक्रम तथा परीक्षा योजना खारेज हुनेछ। यो हेर्नु होला एकदमै इम्पोर्टेन्ट। यो परीक्षा तथा पाठ्यक्रम लागू हुने पश्चात, यो अब भयो नि 2080 साल, पहिलाको पुरानोवाला पाठ्यक्रमहरू नपढ्नु होला। नयाँ सिलेबस 2080 साल 5 महिना 7 गते भदौतिर आएको, हेर्नु होला यो भदौ हो कि कहिलेतिर। यो भएर यो चाहिँ तपाईँहरूले एकदम मध्यनजर गरेर सिलेबस हेरेर चाहिँ तपाईँहरू अगाडि बढ्नु होला। यहाँ हेर्नु वैकल्पिक प्रश्नमा हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग पाइने छैन, तर अब यसको मतलब चाहिँ तपाईँहरूको सब्जेक्टमा पाउने भनेको होला है। सेकेन्ड पेपरमा चाहिँ क्यालकुलेटर लग्न मिल्ने भने एकदमै राम्रो तरिकाले नोट यो के अरे हामीलाई दिएको छ। त्यो भएर यसका लागि तपाईँहरूले अब म चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ के पोइन्टको लागि थ्याङ्क्स भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यो 4 नम्बरको पोइन्टको लागि थ्याङ्क्स भन्छु। दुवै भाषामा हुनेछ भनेर भन्छ है। यो राम्रो हो नि, बरु कहाँ एउटैमा दिएर त त्यो त के गर्न खोज्यो जस्तो हुन्छ। त्यो भएर यस्तै भिडियो हेर्नुको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। जुन तपाईँहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कका जो म्याथका सबका भिडियो हाले नि मैले, सिमिलर कुराहरू हुन्छ। त्यो भएर सबै कुराहरू तपाईँहरूले यो युट्युब च्यानलमा हेर्नु होला। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कका क्वेसनहरू पनि यहाँ रिलेटेड सबै सिमिलर भनौँ न, सेम त होइन, सिमिलर सिलेबस भएको कारणले हेर्न सक्नुहुन्छ। म्याथका मैले धेरै भिडियोहरू हालिसकेको छु कन्सेप्चुअल वाइज, अरू सम्पूर्ण ब्याङ्किङका लेखाका सबैका हालेको छु, जुन युट्युब च्यानलमा गएर एनआरबी भन्ने एनआरबी अल भिडियो भन्ने लेक्चरमा गएर हेर्नु होला। र पहिलो कुरा चाहिँ एनआरबी पढिरह्यो भने नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058को धुलो ब्याङ्क तथा वित्तीय संस्थानको धुलो गरेर जानुपर्ने हुन्छ। त्यसका लागि मैले एक घन्टामा डेढ घन्टामा चाहिँ फुल च्याप्टरहरू म्याराथन भिडियो बनाएर हालिसकेको छु, जुन हेर्नु होला यो युट्युब च्यानलमा गएर। अब त्यसपछि अझै कुराहरू अब हामी छलफल गरौँ। जुन अब हेरौँ प्रथम चरणको लागि यो रहेको छ है, म्यानेजमेन्ट कन्सेप्ट प्रिन्सिपल एन्ड फङ्सन भन्छ। यसमा चाहिँ तपाईँहरूको प्लानिङ अर्गनाइज डाइरेक्टिङ कन्ट्रोलिङ, यो चाहिँ फङ्सन अफ म्यानेजमेन्ट हो, यो त थाहा छ। त्यसपछि कम्युनिकेसनको बारेमा, इन्टरपर्सनल कम्युनिकेसनको बारेमा एकदमै इम्पोर्टेन्ट छ यो। मोटिभेसन र पर्फर्मेन्स इभ्यालुएसन भन्छ, मोटिभेसन साथै तपाईँहरूको पर्फर्मेन्स इभ्यालुएसनको बारेमा, सर्भिस डेलिभरी म्यानेजमेन्टको बारेमा, अनि लिडरसिपको बारेमा, त्यसपछि एचआरएमको बारेमा। यति कुरा चाहिँ हाम्रो यो म्यानेजमेन्टभित्र रह्यो। अब बेसिक नलेज इमर्जिङ कन्सेप्ट एकाउन्टिङ सिस्टम, यसमा चाहिँ अब हेरौँ एकाउन्टिङ प्रिन्सिपलहरू अनि टाइप्स अफ एकाउन्ट, अडिट, इन्टरनल कन्ट्रोल सिस्टम। ओके, यो नयाँ सिलेबस हो है, हेर्नु होला। रेसियो एनालाइसिस, लिक्विडिटी रेसियो, टर्नओभर रेसियो, प्रोफिटेबिलिटी रेसियो, सल्भेन्सी रेसियो। ओके, यो कुराहरू पनि हेर्नु। इन्भेन्ट्री म्यानेजमेन्ट भन्छ, इन्भेन्ट्री म्यानेज जिएमसी व्यवस्थापनको बारेमा,
फाइनेन्सियल स्टेटमेन्ट पिएनएल एकाउन्ट, क्यास फ्लो, ब्यालेन्स सिट। अनि कन्सेप्ट अफ गभर्मेन्ट एकाउन्ट सरकारी खाताको के छ यसको बारेमा एकाउन्ट सम्बन्धी रह्यो। अब इकोनोमिक्स र ब्याङ्कमा चाहिँ 15 दुना 30 मार्क्सको लागि यहाँबाट आउने गर्दछ, जसमा चाहिँ इकोनोमिक्समा चाहिँ कन्सेप्ट अफ इकोनोमिकको अवधारणा के छ त अर्थशास्त्रको म्याक्रो र माइक्रो दुइटैको बारेमा, सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको बारेमा, फेसेस अफ नेप्लिजीको नेपालको अर्थतन्त्र कस्तो छ यसको बारेमा, त्यसपछि म्याक्रो इकोनोमिक इन्डिभिडी जिडिपी, जिएनपी, एचडिआई। बिबिएस सेकेन्ड इयरको या तपाईँहरूले चाहिँ म्याक्रो इकोनोमिक, फर्स्ट इयरको माइक्रो इकोनोमिक्स का भिडियोहरू यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अलरेडी मैले जिडिपी भनेको के हो, जिएनपी भनेको के हो, एचडिआई भनेको के हो, पर क्यापिटा इन्कम भनेको के हो, इन्भेस्टमेन्ट कन्जम्सन भनेको के हो, सेभिङ भनेको बचत, इन्फ्लेसन, डेप्ट, फरेन ट्रेड, रेमिटेन्स, बिओपी हो, यो एकदमै इम्पोर्टेन्ट, ब्यालेन्स अफ पेमेन्ट, अनि प्राइज इन्डेक्स, फरेन एक्सचेन्ज, यस्ता कुराहरू राखिसकेछ। रिसेन्ट इकोनोमिक एफेयर भन्छ। त्यसपछि मोनिटरी र फिस्कल पोलिसी, मौद्रिक तथा तपाईँहरूको आर्थिक नीतिजहरूको बारेमा, ट्रेड पोलिसी, इन्डस्ट्रियल पोलिसी र कमर्सियल पोलिसीको बारेमा पनि हामीले इकोनोमिक्समा पढ्नु पऱ्यो। ब्याङ्किङ सम्बन्धी अब नेपाल राष्ट्र ब्याङ्कको हिस्ट्री के छ, अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ, फङ्सन के छ, अब्जेक्टिभ के छ त, यो त एक्टमै छ त, यो फङ्सन अब्जेक्टिभहरू स्ट्रक्चर पनि ओके। हिस्ट्री अलिअलि अब एक्ट पढ्यो भने पनि धेरै कुरा थाहा भयो। अब ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हिस्ट्री र फङ्सन है। त्यसपछि ब्याङ्किङ रुल र रेगुलेसनहरू, जस्तै नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058, बाफिया एक्ट 2073, एसेट अर्थात् मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064, फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019, यति कुरा एक्टहरू है, यति एक्टहरू रहेको। अब यहाँ एन्टी मनी लन्ड्रिङ पनि अहिले देखिएन यसमा। अनि तपाईँहरूको अनि त्यसपछि नेगोसिएबल इन्स्ट्रुमेन्ट, फरेन एक्सचेन्ज रेगुलेसन त यो त छ। अनि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2031 यिनीहरू छैन। अब फाइनेन्सियल एक्सेस र फाइनेन्सियल इन्क्लुजनको बारेमा, वित्तीय पहुँच तथा वित्तीय समावेशीकरणको बारेमा, क्यापिटल मार्केट, मनी मार्केट, इन्सुरेन्स ओके, यो कन्सेप्ट, हिस्ट्री र फङ्सन, फाइनेन्सियल लिट्रेसीको बारेमा पनि यहाँ रहेको छ। त्यसपछि अब हेरौँ जुन तपाईँहरूको यो चाहिँ हाम्रो खण्ड गमा चाहिँ म्याथमेटिक्स र कम्प्युटर, म्याथमा इन्टिजर भनेको यो चाहिँ हेर्नु होला, राष्ट्रिय वाणिज्य ब्याङ्कमा इन्टिजरको छैन है। अब युनिटरी मेथड नयाँमा यति यति कुरा पढ्नुपर्छ है। युनिटरी मेथड एकिङ नियम भन्ने छ, फ्रेक्सन र डेसिमल। अब फ्रेक्सन र डेसिमलको बारेमा, सिम्पल इन्ट्रेस्टको बारेमा, पर्सेन्टेज, प्रफिट लस एकाउन्ट, रेसियो प्रपोर्सन, स्ट्याटिक्स, मिन मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन, इन्डिसेज, एलसिएम, एससिएफ, यो म्याथका सामान्य कुराहरू। कम्प्युटरको बारेमा चाहिँ तपाईँहरू जस्तै कम्प्युटरको कन्सेप्ट, हिस्ट्री र टाइप्स ओके। अनि हार्डवेयर सफ्टवेयरको बारेमा, फन्डामेन्टल टर्मिनोलोजीहरू, अनि अपरेटिङ सिस्टमको, कम्प्युटरका एब्रिभिएसनहरू, अनि सेक्युरिटी कन्सेप्टहरू र अफिस सिस्टमको बारेमा। त्यसपछि तपाईँहरूको सामान्य ज्ञानभित्र विश्व भूगोलहरू, विश्वको भूगोल सामान्य जानकारी। अब नेपालको भूगोल, प्राकृतिक स्रोतको किसिम र विशेषता, भौगोलिक अवस्था स्वरूप किसिम विशेषता, भौगोलिक विविधता, जनजीवन। अनि त्यसपछि इतिहास, सांस्कृतिक, राजनीतिक, आर्थिक व्यवस्था सम्बन्धी विश्वका प्रमुख ऐतिहासिक घटना, हिस्टोरिकल इभेन्ट्स वर्ल्डभरिका। त्यसै गरी नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था। अब नेपालको प्राचीन काल र यानि माध्यम कालदेखि राजनीतिक, सामाजिक र सांस्कृतिक अवस्था। त्यसपछि आधुनिक नेपालका राजनीतिक अनि सामाजिक र सांस्कृतिक अवस्था। अब नेपालको तपाईँहरूको शासकीय स्वरूप, सङ्घीय प्रदेश र स्थानीय तह भन्ने छ। अब नेपालमा धर्म, संस्कृति, जनजाति, भाषा, जात जाति, भाषा, साहित्य, कला, आर्थिक अवस्था भनेको कृषि भयो, तपाईँहरूको उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य ओके, यी सम्बन्धी सबै कुराहरू रह्यो। अनि त्यसपछि तपाईँहरूको अर्को रहेको छ अब प्रमुख राष्ट्रिय त अन्तर्राष्ट्रिय संस्थाको साधारण ज्ञानहरू, अनि अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी, युएनको बारेमा, वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छ। त्यसपछि विश्व स्वास्थ्य सङ्गठन विश्व वर्ल्ड ट्रेड अर्गनाइजेसन, अनि साप्टा, बेमिस्टिकको बारेमा एकदमै इम्पोर्टेन्ट, आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्कको बारेमा यी याद हुनु पर्यो। केन्द्रीय ब्याङ्क तथा लगायत ब्याङ्क तथा वित्तीय संस्थान सम्बन्धी कारोबारहरू, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विभिन्न प्रकारका विनिमय अधिकार पत्रहरू, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद पुरस्कारहरू, आइसिसी वर्ल्ड कप सबै कुराहरू। नेपालको संविधान, मुलुकी दिवानी संहिता ऐनको 2टा छ, परिच्छेद 2 र अनि परिच्छेद 22 है, जसमा फौजदारी न्यायका सामान्य सिद्धान्तहरू छ। मुलुकी सिभिल कोड एक्ट 2074 भन्छ, जुन मुलुकी दिवानी संहिता ऐन, जसमा चाहिँ तपाईँहरूको मुद्रा सम्बन्धी कसुरको बारेमा छ। अनि त्यसमा मुलुकी फौजदारी ऐन 2074, क्रिमिनल एक्ट 2074को बारेमा पनि यहाँ छ।
देवानी कानुन सामान्य सिद्धान्तहरू जान्नु पर्यो। त्यसपछि सम्पत्ति सम्बन्धी कानुन परिच्छेदहरू, सम्पत्ति सम्बन्धी सामान्य व्यवस्थाहरू, अनि त्यसपछि हायर पर्चेज करार सम्बन्धी व्यवस्था, अनि त्यसपछि व्यवहार सम्बन्धी व्यवस्था, यी सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि द्वितीय चरणको सेकेन्ड लेभलको लागि यो रहेको छ, प्रथम पत्रमा ब्याङ्किङ लेखा र गणित कम्प्युटरबाट, जुन 10 नम्बरको कमा छ। 1 नम्बरमा छ अब नेपालको एकदमै कति सिस्टमेटिकली गरिदिएछ के। सो आई लाइक द इङ्ग्लिस नेपालीहरू राखिदिएर यो केन्द्रीय ब्याङ्कले गर्नुपर्ने कुराहरू, यस्ता यस्ता कुराहरूलाई चाहिँ एकदमै अपडेटेड गरिदियो भने इट विल बी बेटर फर द इन्डिभिजुअल एज वेल एज द एक्जामिनर एज वेल एज इन्टेन्डेड इन्ट्रेस्टेड पार्टिज भनौँ न। नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको विकासक्रम तथा स्वरूप भन्छ, नेप्लिज ब्याङ्किङ र फाइनेन्सियल सिस्टम डेभलपमेन्ट स्ट्रक्चरको बारेमा। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप, काम, कर्तव्य र अधिकार, यानि कि एनआरबीको अर्गनाइजेसन स्ट्रक्चर भनेको सङ्गठनात्मक स्वरूप भयो, काम भनेको फङ्सन, ड्युटिज भनेको अब कर्तव्य, र राइट अधिकार भनेको चाहिँ तपाईँहरूको राइट्सहरू। अब ब्याङ्क तथा वित्तीय संस्थाको काम, कर्तव्य, अधिकार, फङ्सन, ड्युटिज, पावर अफ ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, यो कुराहरू रहन्छ ब्याङ्किङभित्र। त्यसपछि तपाईँहरूको ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याङ्किङ सेवाहरू जस्तै डिपोजिट, क्रेडिट, एलसी, ब्याङ्क ग्यारेन्टी, स्विफ्ट, एबिबिया, चेक, रेमिटान्स, फरेन एक्सचेन्ज, अनि वित्तीय साक्षरता, फाइनेन्सियल लिट्रेसी भन्छ, अनि वित्तीय समावेशीकरण, फाइनेन्सियल इन्क्लुजनहरू, अनि मुद्रा बजार र पुँजी बजार, मनी मार्केट र क्यापिटल मार्केट भन्छ। अब खण्ड खमा रहेको छ लेखामा जुन 3वटा क्वेसन 10 मार्क्सको, 10 या 30 नम्बरको। अब बाह्य लेखा के अरे बाह्य खाता, फाइनल एकाउन्ट भन्छ, के अरे बुक किपिङ र एकाउन्टिङ कन्सेप्ट भन्छ। बही खाता भनेको बुक किपिङलाई बही खाता भन्छ, अनि लेखा सम्बन्धी अवधारणा, एकाउन्टिङ रिलेटेड कन्सेप्ट। गैसा र भोचरको, जनरल भोचरको बारेमा पनि छ। बैङ्क नगदी किताब भनेको क्यास, ब्याङ्क क्यास बुकको बारेमा। सन्तुलन परीक्षण भनेको ट्रायल ब्यालेन्सको बारेमा। रिकन्सिलिएसन स्टेटमेन्ट भनेको हिसाब मिलान विवरणको बारेमा। त्यसपछि तपाईँको प्रफिट लस र ब्यालेन्स सिट, नाफा नोक्सान र वासलातको बारेमा। अनि फाइनेन्सियल रेसियोहरू भनेको वित्तीय अनुपातहरूको बारेमा। त्यसै गरी तपाईँहरूले चाहिँ आन्तरिक जाँचहरू, आन्तरिक नियन्त्रण, अनि आन्तरिक लेखा परीक्षण, इन्टरनल चेक, इन्टरनल कन्ट्रोल, इन्टरनल अडिटको बारेमा। फाइलिङ र अनुक्रमण भनेको, इन्डेक्सिङ भनेको अनुक्रमणिका हो। फाइलिङ भनेको त फाइलिङै भयो। हरासकट्टी, डेप्रिसिएसन, प्रकार र विधिहरू, काइन्ड्स एन्ड मेथडहरू। सरकारी लेखा प्रणाली, गभर्मेन्ट एकाउन्टिङ सिस्टम भन्छ। त्यसपछि तपाईँहरूको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, यी कुराहरू पनि एकदमै इम्पोर्टेन्ट है, नेपालका लेखामानहरू। अनि एनएफआरएस, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, यो चाहिँ तपाईँहरूले चाहिँ बिबिएस 4th इयरको मैले भर्खर भिडियो बनाएको छ युट्युब च्यानलमा, जुन च्याप्टर नम्बर 1 एकाउन्ट है, एडभान्स फाइनेन्सियल एकाउन्टिङमा मैले यसको बारेमा फुल छलफल गरेको छु, त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ, जुन करेन्ट डाटाहरूलाई लिएर। अनि अनि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसको बारेमा। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको मौजदात व्यवस्थापनको बारेमा, इओक्यूकादेखि लिएर लिफो फिफो सबै हुन्छ यहाँ। अनि कार्यालय तथा अभिलेखन व्यवस्थापन भनेको अफिस एन्ड रिकर्ड म्यानेजमेन्ट। अफिस भनेको कार्यालय, अभिलेखन भनेको रिकर्ड, व्यवस्था भनेको म्यानेजमेन्ट। रिकर्ड म्यानेजमेन्टलाई अभिलेखन व्यवस्थापन भनेर बुझ्नु होला। गमा चाहिँ 5को 20 मार्क्सको रहेको छ। युनिटरी मेथड भन्छ, एकीय नियम, अनि इन्ट्रेस्ट क्यालकुलेसन, सिम्पल कम्पाउन्ड, टाइम एन्ड वर्क, त्यसबाट डिस्काउन्ट र कमिसन, अनि एरिया र मेजरमेन्ट, मिन मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन र प्राइज इन्डेक्स, डाटा कलेक्सन, एनालाइजिङ र रिकर्डिङ। ओके, कम्प्युटर। अब कम्प्युटर सम्बन्धी त 2टा क्वेसन आउँछ 5मा 10 मार्क्सको। नेपाल राष्ट्र ब्याङ्क आइटी गाइडलाइन एन्ड आइटी कोड अफ कन्डक्ट, एकदमै इम्पोर्टेन्ट। अफिस सिस्टमको बारेमा भनेको एमएस अफिस छ नि त। कम्प्युटर अपरेटिङ सिस्टममा चाहिँ डस, विन्डो, लिनक्स, युनिक्स। जनरल इन्फर्मेसन अफ डाटाबेस, आइटी सेक्युरिटी, कन्सेप्ट अफ इन्टरनेट र एक्सटर्नल इमेल, यो चाहिँ जहाँ पनि हुन्छ, त्यो भएर। अनि सेकेन्ड पेपरमा, त्यसकै सेकेन्ड पेपरमा चाहिँ अर्थशास्त्र, इकोनोमिक्स, व्यवस्थापन, म्यानेजमेन्ट, ब्याङ्किङ कानुन, ब्याङ्किङ लज र नीतिहरू, पोलिसिजहरूको बारेमा रहेको छ। जसमा चाहिँ तपाईँहरूको इकोनोमिक्समा चाहिँ 40 अङ्कको रहेको छ, कन्सेप्ट अफ इकोनोमिक्स, अनि माइक्रो इकोनोमिक र म्याक्रो इकोनोमिक्सको बारेमा। ओके, बृहत अर्थशास्त्र र सूक्ष्म अर्थशास्त्र। फेसेस अफ नेप्लिज इकोनोमी भन्छ, नेपालको अर्थशास्त्रमा के कुराहरू छ। म्याक्रो जिडिपी, जिएनपी, अनि यो त मैले यति राम्रोसँग म भिडियोहरू हाल्छु कि जिडिपी, जिएनपी र एसडिआईको बारेमा, पर क्यापिटा इन्कमको बारेमा, सबैको बारेमा हाल्छु इफ पोसिबल। यो युट्युब च्यानल सब्सक्राइब गरिराख्नु होला।
इन्फ्लेसन कति भयो, पब्लिक डेब्ट, फरेन ट्रेड, रेमिटान्स, भिब्रेसन भन्छ, ब्यालेन्स अफ पेमेन्ट, प्राइज इन्डेक्स, फरेन एक्सचेन्जको बारेमा, मोनिट्री र फिस्कल पोलिसी, मौद्रिक तथा तपाईँहरूको आर्थिक नीतिहरू, च्यालेन्जेस अफ इकोनोमिक डेभलपमेन्ट इन नेपालमा चाहिँ के चुनौतीहरू छ त आर्थिक विकास गर्नका लागि, प्लानिङ एन्ड इकोनोमिक डेभलपमेन्ट भन्छ, अनि गभर्मेन्ट बजेट, टाइप्स अफ इम्पोर्टेन्ट के छ, फाइनेन्सियल सेक्टर रिफर्मको बारेमा, वर्ल्ड ब्याङ्कको रोल के छ, एडिबिएलको एडिबीको के छ, एडिबी भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क होइन है, यो वर्ल्ड रिलेटेड, एआइआइबीको इन्टरनेसनल मोनिटरी फन्ड इन इकोनोमिक डेभलपमेन्ट नेपालको लागि यिनीहरू वर्ल्ड ब्याङ्कबाट लोन लियो, के भनेर हामीले न्युज त सुन्छौँ होला, न्युज मात्र सुनेर भएन, यसको डिटेलमा हामी पढौँला। खण्डको म्यानेजमेन्टमा त 30 मार्क्सको आउँछ। धेरैलाई त कति फास्ट हो भन्दाखेरि अब सिलेबसै फास्ट गऱ्यो भने अब धेरै लामो जान्छ भिडियो, त्यो भएर कन्सेप्ट, प्रिन्सिपल, फङ्सन अफ म्यानेजमेन्ट, व्यवस्थापनका कार्यहरू, प्रिन्सिपल, सिद्धान्तहरू र यसको अवधारणाबारे, लिडरसिपको 1 नम्बर लिडरसिप, नेतृत्व, कम्युनिकेसन, संवाद, सुपरभिजन, ओके, मोनिटरिङ र कन्ट्रोल, म्यानेजमेन्ट, इथिक्स, व्यवस्थापकीय नैतिकताहरू, त्यसपछि तपाईँहरूको ह्युमन रिसोर्स म्यानेजमेन्ट, एचआरएमको फङ्सन कन्सेप्ट, यसमा चाहिँ पर्फर्मेन्स एप्रिजल र रिवार्ड म्यानेजमेन्ट एक भयो, मोटिभेसन भयो 2, नेपाल राष्ट्र ब्याङ्क इम्प्लोइ बाइलहरू 3। अब कन्सेप्ट अफ इन्डस्ट्रियल रिलेसन, यो पनि इम्पोर्टेन्ट छ है, कजेज एन्ड सेटलमेन्ट अफ डिस्प्युट भन्छ, यो चाहिँ हाम्रो डिस्प्युट सेटलमेन्ट भन्छ, युनियन र कलेक्टिभ बार्गेनिङ भन्छ, यो चाहिँ तपाईँहरूको लेबर एक्ट 2074 पनि यो चाहिँ हाम्रो यो अलिअलि मिल्दोजुल्दो हुन्छ क्या, त्यो तपाईँहरूले त्यो कतै पढेको हो भने, अदरवाइज यो हामी यहीँबाट पनि म युट्युब च्यानलमा पोसिबल हाल्दैछु। लेटर र मेमो राइटिङहरू कसरी गर्ने, टिप्पणी राइटिङ, मेमो राइटिङ, लेटरहरू। अब ब्याङ्किङ ल र पोलिसीबाट 30 मार्क्स, नेपालको संविधान, कन्स्टिट्युसन अफ नेपाल, नेपाल राष्ट्र ब्याङ्क एक्ट 30 मार्क्स आउँछ है, हेर्नु होला। एनआरबी एक्ट 2058बाट, अनि ब्याङ्क बाफिया, यो पनि 30 मार्क्स भित्रै रह्यो। ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट हो। अब प्री टेस्टमा चाहिँ हाम्रा यिन 3टा देखिए थिए, ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट, सरी यो एसेट मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट, यो देखिएछ, यो देखिएको छैन है प्री टेस्टमा। अब यसमा चाहिँ यो पनि जोड्यो, कम्पनी एक्ट 2063 पनि जोड्यो, फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 पनि रह्यो, मर्जर एक्विजिसन बाई लज भनेर। तपाईँहरूलाई चाहिँ अब यो कम्पनी एक्ट 2063 हेर्न चाहनुहुन्छ भने मैले यो युट्युब च्यानलमा म्याराथन यति राम्रो बेस्ट म्याराथन हालेको छु, हेर्नु होला। अनि बाफिया पनि हालिसकेको छु, हेर्नु होला। ब्याङ्किङ फाइनेन्स, यो बाफिया पनि हालेको छु, एनआरबी पनि हालेको छु, कम्पनी एक्ट पनि हालेको छु। अब यो हाल्छु म, त्यसपछि ब्याङ्किङ अफेन्स हाल्छु, एन्टी मनी लन्ड्रिङ हाल्छु, एसेट मनी लन्ड्रिङ एक्ट 2064, यी सबै कुरा अनुसार यति मात्र हो। तपाईँहरूले चाहिँ यो पिडिएफ कहाँ पाउने भन्दा गुगलमै हेरेर पनि तपाईँहरूले एनआरबीको वेबसाइटमा छ, तपाईँहरूलाई म देखाइदिन्छु, यो हेर्नु होला वेबसाइट, मैले गुगलमै हानेको www.nrb.org हानेर त्यहाँ क्याटेगोरी /open.competition सिलेबस पेज गरेर पनि तपाईँहरूले यहाँ सम्पूर्णको प्राप्ति गर्न सक्नुहुन्छ। यो तपाईँको ड्रिम ब्याङ्क हो। यो ड्रिम ब्याङ्कमा तपाईँहरूले नाम निकाल्न चाहनुहुन्छ भने गाइज तपाईँहरूले चाहिँ एकदमै यसलाई माइनर रूपमा अब देशको केन्द्रीय ब्याङ्कै भनेपछि त आफै बुझ्नु होला। यु क्यान इमेजिन आजको यो हेर्नु होला, गभर्नर साहब महाप्रसाद सर हुनुहुन्छ। त्यसपछि तपाईँहरूले यो वेबसाइटमा जे हेर्न मन छ त्यो हेर्नु होला, जसमा चाहिँ अब हेरौँ, यो सबै हेर्नु होला। यो करेन्ट म्याक्रो इकोनोमिक फाइनेन्सियल सिचुएसन नेपालमा कस्तो छ त, सब कुरा यहाँबाट पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अब जस्तै पब्लिकेसनहरू पनि राखेको छ यहाँ, ओके, एनआरबी एक्ट पनि यहीँ पनि राख्यो होला, ओके, एनआरबी एक्टहरू राखेको छ। त्यस्तै भिडियो हेर्नको लागि यो च्यानलसँग नजिक हुनु होला र तपाईँहरूले चाहिँ अब यो च्यानलमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नु होला।